नमस्ते, हजुरहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्दछौँ। आज हामीले नेपालमा पाइने फर्निचरहरूको अनलाइन सेलर्सको बारेमा केही जानकारी लिएर आएका छौँ। त्यसअघि हाम्रो च्यानललाई लाइक, शेयर, सब्सक्राइब गरी नोटिफिकेसनको लागि बेल आइकन बजाउन नबिर्सिनुहोला। फर्निचर प्राचीन कालदेखि नै हाम्रो जीवनको एक आवश्यक हिस्सा भइसकेको छ र हामीले जन्मदेखि मृत्युसम्म फर्निचरको प्रयोग गर्दछौँ। फर्निचरको एक अलगै उपयोगिता हुन्छ, चाहे त्यो काठको होस् या कुनै मेटलको। र आज यस भिडियोमा हामीले सबै प्रकारका फर्निचरहरू अनलाइन या भनौँ इन्टरनेटमा बेचबिखन गर्ने विक्रेताहरूको बारेमा छोटो जानकारी लिएर आएका छौँ। आशा छ हजुरहरूले यसलाई मन पराउनुहुनेछ। कुन कुन छन् त नेपालमा अनलाइन फर्निचर प्रोभाइडर्सहरू, आउनुहोस् जानौँ यस भिडियोमा। पहिले सुरुमा कुरा गरौँ फन फर्निसको। फन फर्निस हजुरहरूको घर कार्यालयको लागि राम्रो राम्रो फर्निचर उपलब्ध गराउने अनलाइन फोरम हो, अझ भनौँ अनलाइन पसल हो। फन फर्निससँग अन्तर्राष्ट्रिय साथसाथै स्थानीय ब्रान्ड र उत्पादनहरू रहेको हामीले पाउँदछौँ। फन फर्निसले सपिङको लागि बेस्ट क्वालिटी फर्निचरहरू प्रस्तुत गर्ने गरेको हामीले भेट्न सक्दछौँ। सँगसँगै फन फर्निसले सजावटको लागि सामानहरू पनि बिक्री गर्दछ। यो कम्पनीले लगभग नेपालको सबै ठाउँमा डेलिभर गर्दछ। यसै गरी अर्को सोही प्रकारको कम्पनी रहेको छ फर्निचर ल्यान्ड। यस फर्निचर ल्यान्ड कम्पनी नेपालको सबैभन्दा ठुलो फर्निचर सोरुम हो भनेर कम्पनीले दावी गर्दै आएको छ। फर्निचर ल्यान्डले पनि आफ्नो ग्राहकहरूलाई फर्निचरसँगै घर सजावटको वस्तुहरूको वाइड भेराइटिजहरू प्रदान गर्दछ, जुन वेल डिजाइन गरिएको, बहुउपयोगी र कम्फर्टेबल हुने कम्पनीले आफ्नो वेबसाइटमा उल्लेख गरेको छ। यो कम्पनीले नेपालमा मात्र नभएर अन्य देशहरू जस्तै थाइल्यान्ड, चाइना, भियतनाम, मलेसिया लगायतका अरू देशहरूबाट पनि फर्निचर आयात गर्दछ। कम्पनीसँग फर्निचरको विशाल भण्डार भएकै कारणले उनीहरूले आफ्नो कस्टमरका चाहनाहरू पुरा गर्ने दावी दोहोऱ्याइराखेका छन्। फर्निचर ल्यान्डपछि कुरा गरौँ एसपी फर्निचरको। एसपी फर्निचर सबै प्रकारको आवश्यक प्रयोजनहरूको चाहना र आवश्यकताहरू पुरा गर्न स्थापना भएको थियो। कम्पनीसँग व्यापारिक गुणस्तर र स्पेस सेभिङ फर्निचरहरू उपलब्ध छ, जुन कुनै पनि लाइफस्टाइलमा फिट हुने कम्पनीले जनाएको छ। कम्पनीको दावी मान्ने हो भने यस एसपी फर्निचरका फर्निचरहरूको उत्पादन गर्ने बेला मानव स्वास्थ्यलाई असर नगर्ने कच्चा पदार्थ प्रयोग गरिएको हुन्छ र सबै उत्पादनहरू युरोपियन स्ट्यान्डर्डमा बनाइएका छन्। यसो गर्दा उनीहरूले कमभन्दा कम फर्मल डिहाइड केमिकलको प्रयोग गर्ने गरेको कम्पनीले आफ्नो वेबसाइटमा लेखेको छ। यसपछि अब कुरा गरौँ अर्को फर्निचर कम्पनीको, जसको नाम रहेको छ इन्डेक्स फर्निचर। इन्डेक्स फर्निचर नेपाल इन्डेक्स लिभिङ मलको एक्सक्लुसिभ फ्रेन्चाइज हो, जुन पूर्वी एसियाका धेरैजसो देशहरूमा फैलिएको पाइन्छ, जस्तै थाइल्यान्ड, भियतनाम, मलेसिया, रसिया, म्यानमार, कम्बोडिया, पाकिस्तान, इन्डोनेसिया र नेपाल। इन्डेक्स फर्निचर एउटा ठुलो म्यानुफ्याक्चरर्स र रिटेलर हुन्, जसले फर्निचर र लाइफस्टाइल प्रडक्टहरू पेस गर्दछन् र कम्पनीको सोरुम पूर्वी एसियन देशहरूमा भएको पाइन्छ। उनीहरू ग्राहकहरूको माग पुरा गर्न कन्टेम्पोररी डिजाइनका साथ उपलब्ध छन्। अब बिरा फर्निचरको बारेमा केही जानकारी लिऊँ है त। बिरा फर्निचर नेपालको काठ उद्योगमा सबैभन्दा पुरानो फर्म हो, जसले सन् 1963 ग्राहकलाई सेवा गर्दै आएको पाइन्छ। कम्पनीले सबै प्रकारका फर्निचर जस्तै झ्याल, ढोका, फ्रेम, ट्रुसेस, पार्क्वेयर्स, वाल प्यानलिङको आपूर्ति गर्दै आएको हामीले थाहा पाउन सकिन्छ। कम्पनीले हजुरहरूलाई इन्टेरियर डिजाइनहरूमा पनि सेवा दिई सहयोग पुर्याउनेछ। हामीले तयार पारेको लिस्टमा भएको अर्को कम्पनी हो कुनाल फर्निसिङ। नेपालमा घर सजावटको गुणस्तर अपग्रेड गर्ने उद्देश्यले कुनार फर्निचर 1999 स्थापना भएको थियो। तपाईँको घरको फर्निसिङका सबै आवश्यकताहरूको लागि कुनार फर्निसिङ एक डेस्टिनेसन स्टोर हो। यहाँ फर्निसिङका बेसिकदेखि एक्सक्लुसिभ सामान पाइने जानकारी वेबसाइटमा उल्लेख गरिएको हामीले पायौँ। यस कम्पनीले हजुरहरूलाई सस्तो मूल्यमा फर्निचरहरूको विस्तृत श्रृङ्खलाहरू प्रस्तुत गर्ने कुरा प्रष्ट पारेको छ।
कुणाल फर्निसिङ पछि जया फर्निचर्सको बारेमा कुरा गरौँ। सन् 1985 स्थापित भएको यस फर्निचर कम्पनी आज प्रतिष्ठित नाम बोके आफ्नो भ्यालुएबल कस्टमरलाई फर्निचरहरू प्रोभाइड गर्दै आएको पाइन्छ। यो कम्पनीले वेल डेडिकेटेड स्टाफ र कामदारहरूसँगै एकै छानामुनि फर्निचरको वाइड भेराइटीहरू प्रस्तुत गर्दछ। साथसाथै यो जया फर्निचर्स कम्पनीसँग दुवै काठ र स्टिलका लोकल मेड र इम्पोर्टेड फर्निचर्सहरू एभाइलेबल छन् भन्ने कुरा थाहा पाउन यो कम्पनीको वेबसाइटबाट सजिलै थाहा पाउन सकिन्छ। ग्राहकको निर्देशन अनुसार आकार र मोडलका लागि अर्डर पनि लिने गरेको कम्पनीले जानकारी दिएको छ। यसपछि अब कुरा गरौँ इन्टेरियर पोइन्ट्स नेपालको। 2006 सुरु भएको इन्टेरियर पोइन्ट्स नेपालको एक भरपर्दो इन्टेरियर डिजाइन कम्पनी हो भन्ने धेरैको विश्वास रहेको पाइन्छ। यो कम्पनीले पनि इन्टेरियर डिजाइन र डेकोरेसन सम्बन्धी सेवाहरू प्रदान गर्न केन्द्रित रहेको हामीले भेटेका छौँ। यस इन्टेरियर पोइन्ट्सले पनि प्रिफ्याब घरको लागि आफ्नो डिजाइन र फर्निचरहरू प्रदान गर्नुका साथै ग्राहकको डिमान्ड अनुसार इन्टेरियर डिजाइनमा पनि काम गर्ने गरेको भेट्न सकिन्छ। हाम्रो लिस्टमा अन्त्यमा छ अल्ट्रा इन्टेरियो। अल्ट्रा इन्टेरियो मोडुलर किचन र इन्टेरियरको लागि एउटा लिडिङ ब्रान्ड बनिसकेको यस कम्पनीले बारम्बार दावी गर्दै आएको छ। यो कम्पनीले फल्स सिलिङ्स, ग्ल्यामरस किचन र स्टनिङ वार्डरोब साथसाथै सोफाहरू पनि निर्माण गरी बिक्री गर्ने गरेको हामीले पाएका छौँ। यस कम्पनीका सुपरभाइजर्स र क्राफ्ट्सम्यानहरूले ग्राहकहरूको सपना वास्तविकतामा रूपान्तरण गर्नकै लागि काम गरिराखेको छौँ भनेर भनेका पनि छन्। यी रहे हामीले तयार पारेका लिस्टमा भएका कम्पनीहरूको छोटो छोटो जानकारी। हजुरहरूले लिस्टमा भएको कुनै कम्पनीको फर्निचरहरू युज गर्नुभएको छ र यदि छ भने कम्पनीको सर्भिस कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। र अरू कुनै कम्पनीको प्रयोग गर्नुभएको छ भने पनि हामीलाई भन्नुहोला। त्यस्तै यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने आजै सब्सक्राइब गरिदिनुहोला। धन्यवाद। हजुरको समय सुखमय बितोस्।